नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। अथ केन प्रयुक्तयं पापम चरति पुरुष। भगवान कृष्णले गीताको प्रवचन गरिरहँदाखेरि, गीताको ज्ञान दिइरहँदाखेरि अर्जुनले के भन्छ भने मान्छे किन पाप गर्छ? अनिच्छनपि अथ केन प्रयुक्तम पापम चरित पुरुष अनिच्छनपि वासना बलादिव नियोजित। तपाईको चाहिँ म गर्दिनँ, पाप गर्दिनँ भन्दा भन्दै मान्छेलाई पाप किन गराउँछ कृष्ण भनेर चाहिँ जब चाहिँ अर्जुनले सोध्नुहुन्छ, अनि भगवान कृष्णले भन्नुहुन्छ काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्येनिमेय भरिन। यो काम र क्रोध जुन चाहिँ रजोगुणबाट उत्पन्न हुन्छ र यही कारणबाट मान्छे चाहिँ पाप गर्नमा प्रवृत्त हुन्छ भनेको छ। थोरै यसमा अलिकति यस श्लोकलाई बुझौँ। तीनटा गुणबाट पृथ्वी चलेको छ। सारा संसारमा तीन गुणभन्दा बाहिर अर्को गुण छैन। सत्वगुण, रजोगुण, तमोगुण। तमोगुण स्थिर भएर बस्न चाहन्छ, रजोगुण चलिरहन चाहन्छ। सत्वगुण दुईटाको बिचको अवस्था जुन सन्तुलनमा हुन्छ त्यो सत्वगुण हुन्छ। यो रजोगुण यदि बढी भयो भनेदेखि तपाईमा बढी इच्छाहरू उत्पन्न हुन्छन्। कामलाई मान्छेले काम वासना भोगलाई मात्र सम्झेको हुन्छ। काम भनेको इच्छा, अनावश्यक इच्छा, धेरै इच्छा, र त्यो काम इच्छा पूर्ति भएन भने क्रोध उत्पन्न हुन्छ र यसबाट सारा पापको समस्या पाप सुरु हुन्छ र संसारमा समस्या सुरु हुन्छ भनेर भगवान कृष्णले भन्नुभएको छ। त्यस कारणले गर्दा हामीले पनि यसो दैनिक जीवनमा याद गरौँ हाम्रा आवश्यकता के हुन् र हाम्रा इच्छा के हुन्। प्राय परमात्माको कृपाले, ईश्वरको कृपाले आवश्यकता पूर्ति हुने काम लगभग सबैको हुन्छ। दाल भात तरकारी खान बस्नको लागि घाँस बास कपासको व्यवस्था गरेकै हुन्छ। जब हाम्रा इच्छाहरू असीमित हुन थाल्छन् अनि ती असीमित इच्छा तिमीलाई महत्त्वाकांक्षा ती तिम्रो लागि रोग हुन्। त्यसलाई पूर्ति गर्न तिमीलाई जब गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसपछि तिमी समस्या सुरु हुन्छ र यसैले तिमीलाई चाहिँ पाप कर्ममा प्रवृत्त गराउँछ। दर्शकबिन, कार्यक्रम रूपान्तरमा आज हामीसँग यसै क्षेत्रका अलिक विशिष्ट व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ योगी व्याघ्र वेदनाथ। उहाँलाई योगी शब्द मैले प्रयोग गरेको छु। उहाँ अध्यात्म क्षेत्रमा विगत 7 वर्षदेखि प्रवेश गर्नुभएको छ। विशेष गरी नाथ सम्प्रदायमा उहाँ दीक्षित हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। गुरु यहाँ स्वागत छ कार्यक्रम। ओम आदेश। अब तपाईँसँग कार्यक्रमको सुरुवातमा चाहिँ एउटा कुरा जोड्न चाहन्छु। म तपाईँ र म अप्रत्यक्ष रूपमा कसरी जोडिया छौँ भने तपाईँ जुन सम्प्रदायमा दीक्षित भएर साधनाको एउटा यात्राको पथिक हुनुहुन्छ, त्यसै सम्प्रदायको गुरु श्रीनाथसँग गुरुसँग चाहिँ म तारकेश्वरमा 20 वर्षदेखि सङ्गत गर्थेँ, रोट प्रसाद खान्थेँ। आज तपाईँ त्यसै सम्प्रदायको एउटा अनुयायी हुनुहुन्छ। त्यो भागले म तपाईँलाई पहिलो प्रश्न के गर्छु भने धेरै गुरुहरूको बजार थियो, तपाईँ किन नाथ सम्प्रदायमा कसरी पुग्नुभयो? पुनर्जन्ममा पनि सायद नाथै रहेछु। हजुर, पूर्वजन्म गोरखनाथको जब रोड चढाउन गएको थिएँ, जब जुन दिन पहिलोपटक योगी नारायणनाथज्यूको आश्रममा प्रवेश गरेँ, मलाई त्यति नाथ सम्प्रदाय बारे ज्ञान पनि थिएन। त म खप्तर बाबासँग दर्शन भएको थियो, श्यामचेतन बाबाहरूसँग दर्शन भएको थियो, तर योगी नारायणनाथज्यूको कहिले दर्शन भएको थिएन। जुन दिन मेरो माइन्ड चेन्ज हो, यो मेरो घर हो भनेर थाहा पाएँ, त्यो दिन चाहिँ त्यहाँ योगी नारायणनाथज्यूको आश्रममा पुग्दाखेरि त्यहाँ गएर चाहिँ मलाई त्यस्तो फिल भयो, यो नै मेरो ठाउँ, यो नै मेरो भनेर फिल भयो भित्रै। पछि आएर अनि मेरो गुरु योगी श्रीनाथ महाराजलाई पछि दर्शन भयो, आमाले त्यहाँ भेटाइरहेको थियो। पछि भेटाउँदाखेरि चाहिँ उहाँ नै हो भनेर ठ्याक्कै त्यसरी उ भएको थियो एकदमै। अनि पछि अहिले आएर बुझ्दाखेरि चाहिँ अब पुनर्जन्मबाट नाथै रहेछु। फेरि अहिले त अब यो कुनको जन्म लिएर यो गरेर फेरि आफ्नो कर्मका निमित्त फेरि आइपुगेछ। एकदमै यो कुरा किन अचम्म लाग्यो भने मान्छे विभिन्न ठाउँमा भड्केर म त्यहाँ गएँ लास्टमा गएर मैले यसरी बुझेँ भन्थ्यो। तपाईँ त जाने बित्तिकै तपाईँ टच हुनुभएको छ होइन, पूर्वजनसँग सम्बन्धित कुराहरू। जब मान्छे यो कुराहरूमा मान्छेको तर्क वितर्क हुँदैन, तर यो कुरा मान्छेको भनौँ न एउटा बिलिफ सिस्टम, स्ट्रङ बिलिफ सिस्टमले काम गर्छ है। यसमा मैले यहाँनिर फेरि अर्को कुरो जोडिहालेँ। अध्यात्म साधनामा धेरै गुरुहरूको आश्रमहरू, धेरै गुरुहरूको अखडा छ होइन। अनि शास्त्रमा के भन्छ भने सर्वै ब्रह्म वदिष्यन्ति सम्प्राप्त भई कलो युगे नानु तिष्ठन्ति मैत्रेय शिष्णोदर परायण। कलियुगमा मान्छेले जानी नजानी ब्रह्मका कुरा गर्छन्। सब गुरु अहिले एक घर एक गुरु होइन, र सबले अहिले भर्खरै ईश्वर देखाइदिन्छन्। भर्खर तँलाई आइजी म अहिले भर्खर देखाउँछु भन्छन्। अनि मान्छे सङ्गत गर्दै गएपछिबाट केही हुँदैन, लास्टमा लुटेको महसुस गर्छ। यो जमानामा तपाईँलाई सोधेको मैले, हामीबाट तपाईँसँग जान चाहन्छौँ, म कोसँग गएँ भने मेरो जीवनमा रूपान्तरण हुन्छ, मैले केही कुरा सिक्न पाउँछु भनेर मान्छेले ठम्माउनको लागि गुरुहरूलाई कसरी चिन्ने, कसरी जाने त? सही गुरु कसरी थाहा पाउनु? त्यो त अब सायद त्यो त खोजी आफूमा आउनुपर्छ। गुरु भनेर सही गलत कसलाई भन्ने? ओके, गुरु भनेकै बाणी हो, श्रवण भनेको चेला हो। ओके, होइन, यो कुरा पहिला बुझ्नु पर्यो। अब कुन गुरु कुन मार्ग भनेर छुट्याउनका निमित्त पहिलो गुरु बाउ आमा नै हो जस्तो लाग्छ। पहिला त सबभन्दा पहिलो गुरु आमा नै हो।
मातृज्ञान हामीले के पाइरहेछौँ, त्यहाँ संस्कार कस्तो पाइरहेछौँ होइन, त्यसपछि हाम्रो राष्ट्र छ होइन, हामीले कुन शिक्षा पाउँछौँ, कुन विधि अनुरूपको शिक्षा पाउँछौँ। गुरु हुनका निमित्त यही गुरु भनेर मान्छेको आफ्नो भोग अनुसार जाने, आफ्नो सङ्गत अनुसार जानु त सधैँ छ, तर विधिवत मिलाएर जानका निमित्त त पहिलो गुरु त आमा बाबुआमा नै हो। त्यसपछि हामी कहाँ पाठशाला जान्छौँ, कहाँ गुरुकुलमा जान्छौँ, अनि त्यहाँ गएर बल्ल अनि कुन शिक्षा विधिको शिक्षा पाउँछौँ त्यहाँ छ। त्यसपछि आफ्नो जुन रूपान्तरण गर्नका निमित्त आफ्नो कर्म भोग अनुसार कुन भोग गर्यो त्यो अनुरूपको आफ्नो गुरु त भेट हुन्छ नि त जब आफ्नो खोज छ। पुरा क्लियर पार्नु तपाईँले, तपाईँको बाबुआमासँग पाएको ज्ञान र तपाईँको एजुकेसन स्कुलमा पाएको ज्ञानले तपाईँलाई गुरु खोज्नको लागि एउटा फाउन्डेसन तयार पार्छ नि हजुर। त्यसैले अब हामीले कुन अनुरूपको शिक्षा नीति पाएका छौँ, आज हामी भड्केर अनेकतिर किन गइरहेछौँ, सायद यो शिक्षाले गर्दाखेरि आफूले चिन्न सकेका छैनौँ होइन, आफ्नो कुललाई चिन्न सकेको छैनौँ, आफ्नो राष्ट्रिय शिक्षालाई चिन्न सकेका छैनौँ। त्यही भएर हामी जसले भने पनि त्यहाँ चाहिँ धेरै मान्छेहरू त्यो धनी मान्छे पनि गएछ, त्यो पैसा भए मान्छे पनि त्यहाँ जान थाल्यो, त्यहाँ त मान्छे धेरै पो जान थालेछ, त्यो गुरु ठुलो भनेर हेर्नुहोस् कहिले बाबुआमाको खुट्टा ढोकेको छैन, यिनीबाट गुरु आयो भने लम्पसार गरेर साष्टाङ्ग दण्डवत गरिरहेछ, अझै गर्व गर्छ गुरुको नजिक छु भनेर, अझै सबैभन्दा नजिक म छु भन्ने पनि त्यहाँनिर हुन्छ। अब त्यसले के भइरहेछ त होइन, यी कुराहरू पहिला बुझ्नु पर्यो। आफ्नो कुल बुझेको भए त आफ्नो बाबुआमाको खुट्टा ढोक्छ। यो नेपाली गुरु, त्यही भएर त हाम्रो कैलाशको प्रतीक छ हाम्रो नेपाली टोपी, कसैको मुनि पनि नझुकोस् भन्नका निमित्त। तर जब आफ्नो संस्कार परम्परामा छैन भनेपछि त्यही भएर झुकिरहेछौँ। ओके, फेरि यहाँनिर गएपछि एउटा कुरा है, बाबुआमालाई मान्ने भन्दा भन्दै फेरि तपाईँ त आज बुवा आमा छोडेर सन्यासी भएर जानु भएको छ, यसलाई कसरी भन्नुहुन्छ फेरि? बाबुआमालाई मान्ने भन्दा पनि सन्यासी हुनु भनेको बाबुआमा नमान्नु होइन नि, योभन्दा पनि परम बाबुआमालाई मान्नु हो नि त। मेरो बाबुआमा मात्र मेरो बाबुआमा होइन कि, योभन्दा नि परम बाबुआमा रहेछ भनेर मान्नु हो नि। लिभिङ इन हेभन भनेर जिजसले भने जस्तो झन् ठुलो बाउलाई मान्नु भयो। बाउलाई मान्ने बित्तिकै त यो चराचर जगतै मेरो घर हो। ओके, मतलब आफ्नो बाबुआमालाई मानेपछि बाबुआमाको पनि बाबुआमालाई चाहिँ खोज्ने बाटो देखिन्छ बल्ल। आफ्नो जबसम्म हामी आज समाज हाम्रो कहाँ छौँ त, हामी आफ्नो भुलमा आज अड्केर बसिरहेछौँ, आफ्नो भुललाई नै सबै कुरा भन्ठानेका छौँ, त्यही त्यही भयो भन्दा त्यही भुलमा हामी अड्केका छौँ। पहिला त भुल सुधार्नु पर्यो, अनि कुल सुधार्नु पर्यो, अनि बल्ल पो मूल सुध्रिन्छ त। ठिक छ, बडा मिठो कुरा गर्नु। अब अर्को कुरा, तपाईँलाई जब तपाईँको बारेमा कुरा आउँछ, तपाईँलाई अब तपाईँले चाहेर तपाईँले नचाहेर पनि तपाईँलाई चाहिँ के कोसँग तुलना गरिन्छ भने सिद्धार्थ गौतम पनि राजाको छोरो राजकुमार, तर सबै चिज भएर पनि ज्ञानको खोजीमा जङ्गल बस्नु भएको थियो होइन, बिच्छु बन्नुभयो, सारा कुरा भएपछि गौतम बुद्ध बन्नुभयो। तपाईँ पनि सबै चिज भएर पनि तपाईँको हरेक फ्यामिली ब्याकग्राउन्ड सबै स्ट्रङ भएर पनि तपाईँ पनि अब घर छोडेर जोगी बन्नुभयो, सिधा भाषामा भन्नुपर्दाखेरि। अनि हामी नेपाली समाजले चाहिँ कस्तो बुझेको थियो भन्दाखेरि जोगी बन्ने भने चाहिँ होइन, केही नभएर कमाउन नसकेर संसारमा लाचार भएर हारेर अझै कहीँ त चाहिँ अलिकति केही गलत काम गरेर मान्छे बन्छन् भन्ने किसिमको एउटा आम धारणालाई यसले चाहिँ खण्डित गरेको छ। अब हामी तपाईँसँग जान्न चाहन्छौँ, संसारमा भोग सिद्धाएर आउनु भएको हो कि योगको चाहिँ बाटो पहिलाउनुको लागि आउनु भएको? अब यो अहिले म यहाँ छु र तपाईँहरूले मलाई देख्नुभयो, नत्र त खालि म जस्तो होइन, यहाँ भन्नु खत्तर बाबाहरू जस्तो पनि साधु भइबस्छ जो त्यत्रो विशाल डक्टर भएर होइन, त्यत्रो पेसाबाट सब कुरा हुँदैन रहेछ भनेर आएर खत्तरको एउटा जङ्गलमा गएर राजु। त्यस्तै योगी नरहरिना उहाँको त झन् के कम्पेयर गरौँ, अब कति मान्छे कति त पुस्तक लेखेको छ, आज एउटा दुइटा लेखे त विद्वान ठुलो व्यक्ति भन्छ भनेपछि होइन, पढेर ठुलो भन्छ, लेख्नै परेन यस्तो उसमा छ हजुर। अब भने यो समयले अब मेरो भनौँ न यो घर परिवार यो पद ठुलो सानो भन्ने कहाँ छ र? यो त आफ्नो जन्मभोग छ नि, पुनर्जन्मको भोगहरू भोग्दै आउने क्रममा होइन। अब यो आजको सायद समयको आवश्यकता यो थियो, त्यही भएर हामी यस्तो नाच कहाँ त एउटा आइजीको घर हुनेमा जन्म लिनु पऱ्यो कि ठुलो कुलमा जन्म लिनु पऱ्यो कि होइन, मान्छेलाई आजको यो समयलाई एउटा देखाउनका निमित्त, किनभने यो त सब त्यही विचारबाट सृष्टि हुँदै चलिरहेको कुराहरू त त्यही हामी खालि एउटा माध्यम त भनेपछि योग तपाईँ योगको लागि नै आउनुभयो भन्ने मलाई लाग्छ। अब आउनु के को लागि अब आइरहेछ। ठिक छ, अब प्रसङ्ग म सुरुवात गर्न चाहन्छु। अहिले कोभिड-19 को समय चाहिँ चलिरहेको छ नेपालमा, विश्वमा सबैतिर छ, हाहाकार त्यही छ होइन। तपाईँ अध्यात्म साधकको पथिक भएको हुनाले के लाग्छ शरीरलाई महामारीको रूपमा चित्रित गरेको छ, तपाईँको विचारमा यो महामारी हो कि होइन, हो भने यस्तो महामारी किन आउँदो रहेछ? अब
महामारी नै हो भने साबुनले हात धोएर जान्छ, महामारी नै हो भने मास्क लगाएर नाक छोपेर जान्छ होइन। हामी सानो सानोमा सायद आज त 14 अञ्चल 75 जिल्ला हाम्रो यो देशभरि विद्यालय नभएको ठाउँ छैन। त्यहाँ विज्ञान भन्ने विषय पनि आज सायद सबैमा पढाइएकै छ। हिजो अब विज्ञान भन्थ्यो, आज साइन्स भन्छ। तर त्यसमा के एउटा थियो भने यो मानवले के लिन्छ त, अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड हाल्छ भन्थ्यो। जब हामी नाक छोपेर हिँडिराखेपछि हामीले कति मात्रामा अक्सिजन लिन्छौँ, कति मात्रामा कार्बन डाइअक्साइड, फेरि त्यही फालेकै कार्बन डाइअक्साइड इनहेल गर्छौँ त। पक्कै पनि कार्बन डाइअक्साइड फालेर कार्बन डाइअक्साइड लिनुपर्छ, फालेकै आफै फालेकै लिनुपर्ने भयो भनेपछि ब्रेनमा जुन लेभलको अक्सिजन पुग्न पर्ने पुग्छ त। त्यो नपुग्ने बित्तिकै मान्छेहरू डिप्रेसन भएन, जसको झन् आहार ठिक छैन, आज हाम्रो सोचाइ ठिक छैन, समाज यस्तो रिपेलिएर राखेको छ, महँगी छ, हरेकलाई दुःख छ, अहिले खाए के खाउँ बेलुका के खाउँ भन्ने छ। झन् त्यस्तो माथि झन् यस्तो मास्क लगाएर हिँडाइदिएर झन् यो डिप्रेसन भएपछि के होला। सुसाइड भइसक्यो, 12 कम्तीमा 2200 भन्दा बढी मान्छेले आत्महत्या गरेको अवस्था छ। कोभिड-19 पछाडि कतिजना मरेछ कोभिड लगाएर नेपालमा 100 जना बाह्र पुगेछ। अब यी कुराहरू बोले भनेपछि तपाईँलाई लाग्छ यो महामारी होइन। अब महामारी भनेको त यस्तो आउनु पर्यो कि जब तपाईँको छिमेकी जान लाग्यो, तपाईँको वरिपरिका सब गइसक्यो, 2000-3000 मान्छे अहिले तुरुन्तै मरेको, अब महामारी लाग्यो त हजुर। यसरी त हेर्नुहोस् न, त्योभन्दा बेसी त मान्छे आज सुसाइड गरेर मरिरहेछ भने चाहिँ के महामारी हो यो। जुन बेला हाम्रो यो जनाइहरू लाउने, हाम्रो यो टोयलेट जाँदाखेरि यहाँ जनाइ राख्नु भन्ने छ, त्यही जुन 24 घण्टा यहाँ मास्कले तानिराखेपछि के हुन्छ होला, हाम्रो पाचन प्रक्रिया के भएर जान्छ। हिजो हेर्नुहोस् त, हामी हरेकको घर गयो भने खै पानी खाउँ न भनेर अङ्खराबाट यसरी पानी थामेर धाराबाट खान्थ्यौँ। अहिले मिल्नु वाटर छ भन्छ कि भन्दैन, भन्छ हो। त्यस्तै अब कस्तो दिन आउँदैछ त, यस्तै सानो मिल्नु वाटरको बोतलमा अक्सिजन सिलिन्डर आउँछ, पर्सनल अक्सिजन सिलिन्डर बोक्ने हिँड्ने दिन आउँदैछ। अनि अब तपाईँलाई सोधेको, तपाईँको कुराबाट महामारी होइन भन्ने कुरा चाहिँ पुष्टाउन खोज्छ। अब तपाईँलाई सोधेको, किन संसारभरि हावा पिटिरहेछ, यति मर उति मर भनेर WHO समेत लगाइसकेको छ अहिले, किन यस्तो भन, किन यसो भन्छन् उनीहरू? वर्ल्ड बिजनेस होला नि हजुर, हेरिरहेको छु नि। उनीहरू पो संस्कारविहीन बसेको छ, उनीहरूलाई लाग्यो होला, उनीहरूको ठाउँमा भयो होला, म छैन भन्दिनँ, हुन सक्ला। तर हाम्रो ठाउँमा के छ छैन त्यो त हामीले हेर्नु पर्यो, हामीले निर्क्योल गर्न सक्नु पर्यो नि त। त्यो विवेक त हामीमा हुनु पर्यो। जब हामी आफ्नो संस्कार परम्परामा बस्ने हो भने इम्युनिटी पावर त यसै पनि स्ट्रङ भएर जान्छ नि त। र कोभिड भनेर जुन ज्वरो भन्ने छ, यो ज्वरो नहुने प्रकृतिमा के कुन चाहिँ वस्तु छ मलाई देखाउनुहोस्, कुन चिज छ। तपाईँ माछा, पानीभित्रको माछालाई पनि त्यहाँ नाप्नुहोस् त, ऊ त्यो रुख झर्ने बेलामा ऊ त्यो रुखलाई पनि नाप्नुहोस् त, त्यो पात झर्ने बेलामा। हामीभन्दा बेसी कोभिड त्यहाँ देखिन्छ पात झर्ने बेला। घाँसलाई नाप्नुहोस् त सुक्ने बेला। यी त भएकै विषयहरू छन् नि त, तर यिनीहरूलाई बुझ्नु पो महत्त्वपूर्ण कुरा हो। यी कुराहरूलाई नै कन्ट्रोल गर्दै आज संसार भनेको त जब सूर्यबाट छुटेर आएको थियो, आजभन्दा लाखौँ वर्ष अगाडि झन् यो कति विषालु थियो होला त। यहाँ कसरी मान्छेहरूले आजको दिनसम्म एक्जिस्ट गरेर आएको छ, त्यो पो महत्त्वपूर्ण कुरा छ। यहाँ त बस्नै नसक्ने त्यस्तो विषालु ग्यासहरू थियो, त्यस्तो विषालु महामारीहरू थिए। यहाँ तिनीहरूलाई कसरी शान्त बनाउँदै आएको छ हाम्रो समाजले, त्योसँग कसरी कोएक्जिस्ट गरेर आएको छ, त्यो पो सिक्नु पर्यो। त्यो पो महत्त्वपूर्ण विषय हो नि त। हजुरले यहाँ यसो यो कुरा तपाईँले गरिरहँदाखेरि फेरि हेर्नुहोस् त, कोही कोही मान्छे त तिमीलाई कोभिडले छोएको छ है भनेकै भरमा क्वारेन्टाइन स्थलमा पनि धेरैले आत्महत्या गरे, कोही आइसोलेसनमा बस्दा आत्महत्या गरेका छन्, कसैले रिपोर्ट पढेर पनि आत्महत्या गरेका छन् विश्वमा। के भएको यो मानसिकता, के भन्नुहुन्छ? यतिसम्म धैर्य हुन्छ मानसिकता मान्छेको? किन हुँदैन, यो भन्दा नै हेर्नुहोस् त, डिप्रेसनमा गएका मान्छेहरू कस्तो छन्। आज संसारको सबभन्दा ठुलो रोग भनेकै के हो? मानसिक रोग भइरहेछ। 2030मा WHO ले भनिसकेको छ संसारमा धेरै मान्छे डिप्रेसनमा मरेछ। त्यही भएर आज अमेरिकाले के त गाँजा पनि लिगल गरेको छ नि त। यसको औषधि नै के हुन्छ भोलि? आज किन वर्ल्ड वाइड लिगल गरेर उनीहरूले जहाँ पनि अहिले थाइल्यान्डमा खोल्यो पेटेन्ट दिनलाई, कि जापानिज कम्पनी आयो कि स्विस कम्पनी किन
खालि विदेशीको त्यो सुनको थाली बोकेर त्यो पैसा माग्न पल्किएको हामी जहिले पनि जसले जे भन्यो कागले कान लयो भने कागको पछि दौडिने कि आफ्नो कान छाम्नु। ठिक छ, भनेपछि हामीले आफ्नो कान नछामेको कारणले बढी दुःख पाएको छौँ होइन। अब तपाईँले प्रसङ्ग निकालिहाल्नु गाँजाको कुरा आइहाल्यो होइन। अहिले पछिल्लो समयमा लोकल रक्सी र गाँजा चाहिँ हामीले ब्रान्ड बनाउनु पर्छ भनेर आवाज उठ्यो, सभासदहरूबाटै आवाज उठेको छ। अनि तर हाम्रो देशमा त अहिले भन्ने भने ब्यान्ड छ होइन, लिगल्ली कुरा गर्ने ब्यान्ड छ होइन। अब धेरै बुझ्दाखेरि चाहिँ गाँजामा वास्तवमा के चिज हुन्छ र गाँजाले कसरी फाइदा गर्छ यसमा जानु पहिला के फाइदा गर्छ भन्दा थोरै थाहा नपाएका मान्छेले थाहा पाउँ। यसको अब कतिवटा फाइदाको बारे व्याख्या गर्ने, कतिवटा यसको बेफाइदाको बारेमा बरु थोरै छ, त्यसको चाहिँ गरौँ। बेफाइदा भने यसले के हुने रहेछ त, यसले बिरुवालाई सुकाउने काम गर्छ। ओके, यो कि पहिल्यैदेखि हाम्रो पनि एउटा के छ, यो कि साधुले खाने कि राजाले खाने भन्थ्यो होइन। यसले चाहिँ के गर्छ कि साधु भनेर कहिले हुन्छ त मान्छे जब आफ्नो घर गृहस्थीहरू सकाएर उसले व्यवस्थित गराएर जब मठ मन्दिर आउने उसको एउटा उमेर पुग्छ त्यसपछि ऊ साधु सन्त बनिन्छ होइन। जब ज्ञान गुणका कुराहरू गर्न थाल्छ त्यसपछि उसलाई त्यो छ। यसले गर्ने काम हामी साधुहरूले चाहिँ यो जहाँ पनि हेर्नुहोस् साधुहरूले गाँजा हामी चिलोमा खान्छौँ। त्यसले के गर्ने, यसले बिरुवालाई हामी माथि तान्ने काम गर्छौँ। यसको स्वभाव के छ त, त्यो त जल ऊ हो नि, त्यसको त तल जाने स्वभाव छ। त्यसलाई हामीले माथि खिच्नु हाम्रो महत्त्वपूर्ण कुरा हो। यसले त्यसलाई त्यो काम गर्ने हो होइन। त्यही भएर गृहस्थीले नखानु भनेको त यसले विदेश सुकाउने काम गर्ने भए भएर यसलाई नखानु भन्ने हो। यसको बेफाइदा त्यो एउटा हो। र हामीले देखेको अनुसार अरू त यसको धेरै फाइदाहरू त अब अध्यात्मको आफ्नो भित्री चेतनाहरूलाई डिप्रेसनको औषधिदेखि लिएर आज हेर्नुहोस् यदि फाइदा नभए आज युएसले लगायतका यत्रो विदेश देशमा यसै लिगलाइज गर्दैन थियो। हाम्रो देशमा इलिगल त्यति साथमा उनीहरूले गराएर अहिले उनीहरूले आफ्नोमा लिगल गराइरहेका छन्। र हामी त्योभन्दा अगाडि हामी कति खुसी थियौँ, केही नहुँदा पनि हामी कति खुसी थियौँ र आज सबै कुरा भएर पनि आज हामी कति दुःखी छौँ त। किनभने यसले गर्दा यो त हाम्रो खालि तान्ने कुरा भनेर गाँजा भन्नेमा सबैले तान्छ भन्ने थिएन नि त। यसबाट त धेरै जडीबुटीहरू बनिरहेको थियो, यसबाट लत्ता कपडाहरू निक्लिरहेका थिए होइन। यसको त जरादेखि लिएर यसको हरेक उहरूको प्रयोगमा छ, गेडादेखि लिएर होइन, कोलेस्ट्रोलको तेलदेखि लिएर यसको त हरेक उसलाई छ। तर हामीले त्यसलाई अब सदुपयोग गरेका छैनौँ, बुझेनौँ होइन। अब उनीहरूले अब साइन्सले विज्ञानले अब विदेशमा बसेर रिसर्च गरे। ठिक छ। अब यसैमा पछिल्लो समयमा के देखेको छ भनेदेखि जस्तो यदि औषधि गुण हुँदा हुँदै पनि धेरै मान्छे डराउने कारण के हो भने 16-17 वर्षका केटाहरू 18-20 वर्षका केटाहरू चाहिँ होइन तपाईँको चाहिँ चाहे बाबाको आश्रममा गएर होस् चाहे स्कुलदेखिबाटै होस् उनीहरू चुरोटबाट स्टार्ट भएर चुरोट सुर्तीबाट स्टार्ट भएर गाँजा पुगेपछि फेरि त्यसपछि त्योभन्दा बढी के हुँदो रहेछ, त्यहाँसम्म पुगेर चाहिँ एउटा बच्चाको जिन्दगी बर्बाद हुने अवस्था भएको छ। यसको पनि ठुलो माफियागिरी भएको छ। अनि यी कुरामा फस्न सक्छन्। आज यसरी चाहिँ नेपालमा खोलिदिने भन्दै त भोलि त नेपाल सोत्तर हुन्छ, भोलि नेपालको युवा पुस्ता सबै खत्तम हुन्छ भनेर चाहिँ केही मान्छेले चिन्ता पनि गरेका छन्। त्यसो भयो भने यो नभइकन गाँजाको फाइदा लिने बाटो के हुन सक्छ? सुरु कहाँबाट भइरहेछ त? चुरोटबाट भन्नुभयो। एकदमै। चुरोट किन भइरहेछ त? गाँजा मात्र किन इस्यु, रक्सी त्यहाँ किन इस्यु भएन, अरू नशालु पदार्थहरू त्यहाँ किन इस्यु भएन? हेर्नुहोस् त, यसले त हाम्रो आर्थिकदेखि लिएर कृषिदेखि लिएर हरेकमा यसले त योगदान दिइरहेको थियो। त्यही भएर यसलाई निर्मूल पार्नुपर्ने भए भएर पो हामीलाई आज गरिब बनाउनु पर्ने भए भएर पो यसको यो प्लान छ त हजुर। कुरो त त्यसरी बुझ्नु पऱ्यो। यो फाइदा बेफाइदा भन्नका निमित्त के फाइदा? भात खानु पनि भात खाएर कति मर्यो होला हेर्नुहोस् त। आज पैसा कमाएको छ नि, यत्रो पैसा बनाएको छ, भात खानु हुँदैन भनेको छ। ल त्यही भात खानुलाई हाम्रो पैसा कमाएर म त खानै मिल्दैन, रोटी खानुपर्छ, सुगर लाग्छ भनिरहेछ भनेपछि के भइरहेको यो? मतलब तपाईँ के देख्नुहुन्छ भनेदेखि यो अर्काकै ग्रान्ड डिजाइनमा फसेको हो, यो चिज होइन। जबसम्म हिजोको दिनमा गाँजा हामीले हरेक ठाउँमा हरेक बारीमा हाम्रो गाँजा देखिन्थ्यो भने त्यहाँ कुनै हामीले कीटनाशक औषधि हाल्नु पर्थ्यो र? जुन दिनदेखि गाँजा काटाउन थाल्यो त्यहाँदेखिबाट के बढ्यो त? कीटनाशक औषधिहरूको वृद्धि भयो, अर्ग्यानिक भनेर हिँड्न परेको छ होइन। यी कुराहरू धेरै कुराहरू जोडिएका छन्। अब यसलाई लम्बायो भने त यो त धेरै लामो छ होइन। त्यही भएर यो चाहिँ के छ, यसको हामीले फाइदा उठाउन सक्नु। ओके, कसैले सम्बन्धित निकायको सुपरिवेक्षणमा बरु चेक एन्ड ब्यालेन्स राखेर चाहिँ यो काम गर्न सकिन्छ भन्न खोज्नु भएको हो?
यो गर्नै पर्ने काम हो। विदेशीलाई टेन्डर दिने काम होइन कि आफै नेपालीले नै हामीले यसको रिसर्चहरू गर्नुपर्ने हो। एकदम ठिक छ। अब अर्को तपाईँसँग सम्बन्धित प्रश्न छ। तपाईँ जुन आश्रमसँग सम्बन्धित हुन्छ गोरखनाथ पीठ जुन पशुपतिमा छ, एउटा कुरा के जिज्ञासा छ भने गोरख त्यो तत्त्व हो, तत्त्व भने मैले गोरखलाई, गोरख त्यो तथ्य हो जसले आज समग्र नेपाल बनाउने कामको लागि अभियानकर्ता, आज हामी पृथ्वीनारायण शाहको नाम लिइरहेको थियौँ अनि राष्ट्र निर्माता भनेर, तर त्यो राष्ट्र निर्माताको लागि चाहिँ ब्याक सपोर्ट जति पनि फ्युल दिने काम चाहिँ गोरखले गर्नुभएको भन्ने कुरा हामी प्रशस्त सुनेका छौँ होइन, गुरु गोरखनाथको कुरा। हामी यो गोरखको देश हो, गोरखको भूमि हो, तर चाहिँ हामी ध्यान योग साधना हामीबाट आयातित सिक्न परेको छ, बाहिरका गुरुहरूले सिकाउनु परेको छ होइन। र तुलनात्मक रूपमा यहाँ अरू सम्प्रदायभन्दा गोरखनाथ सुनिँदै केही गरेकै थिएन। गोरखनाथ सुनिनको लागि जोगी भएर जानुपर्ने हो। कस्तो भने योग भनेको खोजको विषय हो नि त। नेपालमा मलाई देखाउनुहोस् कसले चाहिँ गोरखनाथको नाम नसुन्यो, नसुनेको र नबोलेको मान्छे हुन्न। पैसामै जब श्री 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 गोरखनाथ लेखेको छ भनेपछि अब त्यो नाम नदेखाएको छ। तर आज हामी यति अन्धो र बाहिरी अहममा यति हिँडिरहेका छौँ कि पैसामा लेखेको त्यहाँ श्री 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 गोरखनाथ छ भनेर पनि हामीलाई ज्ञान छैन। कति अन्धो भएर हिँडेको छौँ भने चाहिँ अब त्यो भित्री कुरा खोज्ने त कहिले हजुर देखेको चिजमै देखेको छैन भनेपछि अब त्यो भित्री योगका कुरा त खोज्न त खोजी चाहियो नि। जब आजको जुन शिक्षा नै हामीले कस्तो पाइरहेछौँ त खोज विपरीत जाने, प्रकृति विपरीत जाने हामीले शिक्षा पाएका छौँ। जबसम्म हामीले आफ्नो खोज गर्ने शिक्षा पाउँदैनौँ नि गोरखनाथ कसरी बुझ्छौँ। गोरखनाथ त त्यो जग हो नि, तपाईँले बाहिरी घर पो देख्नुहुन्छ त, जग त देखिन्छ त। जगको निमित्त त त्यो घर काटेर एउटा इँटा छुट्याएर अनि बल्ल जग देखिन्छ। त्यही यो तत्त्व छुट्याउनु पऱ्यो नि हजुर। अब तपाईँको जुन गोरखनाथ पीठ पशुपतिमा छ त्यहाँ के हुन्छ, तपाईँले चाहिँ गृहस्थहरूलाई के साधना गराउनुहुन्छ त के गराउनुहुन्छ, तपाईँहरूको त्यो आश्रमको मूल उद्देश्य के हो यसको बारेमा जान्नु भने। गोरख अब हामीले योग क्लासहरू भनेर त्यसरी सञ्चालन गरेका छैनौँ, किनभने जति पनि योगहरू छ सबै एउटा गोरखनाथको एउटा हाम्रो सम्प्रदायमा गोरख धन्दा भन्ने एउटा शब्द एकदम सुनेको छु मैले। त्यो गोरख धन्दाको लागि योग गरेर पार लाग्दैन। यो जति पनि चलिरहेछ यो सबै त्यही नै चलिरहेको होइन। चाहे तपाईँ पतञ्जलीबाट सिक्नुहोस्, चाहे रविशङ्करबाट जानुहोस्, चाहे जहाँ जानुहोस्, कुरा उयो। तर मूल तत्त्वमा पहिले होइन त्यो सबै प्रि स्कुल जस्तोहरू होइन। त्यही भएर सब हाम्रो धन्दाहरू गोरख धन्दा प्रचलित शब्द छ। कसैले यदि भात खानको लागि त्यो बाटो गर्छ भने त्यसलाई गोरख धन्दा भनिन्छ होइन। अब यो गोरख धन्दाहरू चलिरहेछ। त्यहाँबाट जुन दिन जब भित्री सही खोजमा हुन्छ, किनभने बाटो त त्यही हो, प्राणायाम त्यही हो, गर्ने तरिकाहरू त्यही हो, त्यसमा कुनै अन्तर छैन। उयो अटो योग हो होइन। जब भित्री जब खोज आएपछि चाहिँ त्यहाँ आइपुगिहाल्छ नि। अनि माथिबाट चाहिँ अब हामीले पुस्तकालयहरू योगी नरहरिनाथज्यूको त्यो त स्थान पनि हो, त्यहाँ गुरुले सङ्कलन गरे बक्सेका धेरै पुस्तकहरू छन्। आज राज्यले पनि सहयोग गर्छ हामी भनेर धेरै आउनु भइरहेछ। हाम्रो राष्ट्रिय जात जाति, हाम्रो मौलिकता, जति पनि पुरानो यो ढुङ्गामा लेखेको त्यो उहरूको जीवीहरू होइन त्यस्तोहरू धेरै त्यो उहरू छन् त्यहाँ। र हामीले चाहिँ अहिले नियमित यो भजन कीर्तनहरू चाहिँ हाम्रो चलिरहेको हुन्छ गोरखनाथमा। त्यहाँदेखि मान्छेलाई एकैचोटि आऊ होइन भजन, किनभने सबभन्दा फर्स्ट ऊ के रहेछ त सङ्गीतको माध्यमबाट जानु, हार्मोनीका निमित्त होइन। यो सङ्गीतको त्यो लयलाई बुझाउन त्यो लयबाट जोडिनु पनि जरुरी छ होइन। त्यो हिसाबले अब भजन कीर्तनहरू चलिरहेछ। अनि यो प्रत्येक शनिबार हवन, अनि पूर्वीय दर्शनमा सत्सङ्ग। किनभने अब हामीले यो राज्य भएन राष्ट्र भएन भन्छौँ, अरूलाई गाली गर्न देखाएको छौँ होइन। अरूलाई खालि यो भएन यस्तो हुनु भने त्योभन्दा पहिला ठिक थियो, यो ठिक थियो भन्छौँ, तर पहिला के ठिक थियो अब, तर अब हुनुपर्ने के भन्ने अब त्यस्तो भएन भने पनि एउटा त्यो हामीले चाहिँ पूर्वीय दर्शन अनुरूपमा हुनुपर्छ भन्ने सबको धारणा त्यही नै छ। तर अब हुन कस्तो पर्छ त भनेर हामीले योगी नरहरिनाथज्यूको यो वैदिक साम्यवाद, गोरक्षी साम्यवाद जुन भनिन्छ त्यसको आधारमा हामीले त्यहाँ सत्सङ्गहरू पनि सञ्चालन भइरहेछ। भनेपछि जीवन रूपान्तरणको लागि गर्नुपर्ने चिजहरू तपाईँले आफ्नो तर्फबाट जे गर्नु पनि त गरिरहनु भएको छ। यो साधुको कर्म हजुर, हामीले के गर्ने, यो सबले गर्ने काम हो, उसले गरिरहेको छ होइन। के गर्ने। अब कार्यक्रम रूपान्तरणको सम्भवतः अन्तिम प्रश्न तपाईँलाई सुन्न गइरहेको छु। व्याघ्र वेदनाथ गुरु बन्नुभन्दा अगाडि, योगी बन्नुभन्दा अगाडि, तपाईँले आफूलाई योजक बन्नुहुन्छ होइन, जोड्ने काम, त्यो बन्नुभन्दा अगाडि तपाईँ आफ्नो एउटा चाहिँ लाइफ थियो, एउटा छुट्टै एउटा संसारमा बस्नु भएको थियो।
तपाईँको झुस्रे किराबाट पुतली बने जस्तै रूपान्तरण भयो नि, यो रूपान्तरण कसरी भयो? तपाईँको रूपान्तरणलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? त्यो विचार चाहिँ कसरी आयो कि? समय साथ पुनर्जन्मको विचार विशेष रहेछ। विचार विचार खोज्दै गए जस्तो उसलाई पत्ता लागिहाल्यो नि फेरि को हो भनेर। मतलब तपाईँ टेलिप्याथीको कुरा गर्दै हुनुहुन्छ होइन? टेलिप्याथी भन्दा नि के भने यो सृष्टि नै के छ त विचारबाट छ एकदम पक्कै पनि। जुन हामीमा स्फुरण हुन्छ, विचारको स्फुरण हुन्छ, त्यसप्रति हामीले कतिको कर्म गर्छौँ त्यही अनुरूपै सबै कुरा हुँदै जाने नि त होइन। यो सृष्टि नै त्यही त्यो त मलाई मैले जान्न खोजेको यस्तो घटना परिघटना यस्तो केही तपाईँ त्यो टेलिभिजन हेरेर बस्नुको दर्शकबिनलाई पनि केही लाग्छ भित्रबाट हुन्छु भन्ने नै थियो होला हजुर होइन। त्यस्तो जुन दिन हाम्रो भारत सरकार चाहिँ राखेको थाइल्यान्डमा त्यो बिहोस भएको बेलामा फर्स्ट टाइम म गोरखनाथ पुगेको त्यही बेला हो। त्योभन्दा अगाडि गएको थिएँ, तर त्यो बेला योगी नारायणजीको आश्रममा उहाँको रुममा छिर्नु पाएको मौका चाहिँ त्यही बेला पहिलोचोटि हो। रोड चढाउन गएको थिएँ, त्यहाँ एकछिन टाइम लाग्ने भयो भएर के रहेछ भन्ने यसो हेर्दै हेर्दै जाँदा त्यहाँ माथि गुरुको रुममा पुगेँ। त्यो बेला एकदम हुन्छ नि अब त्यो भित्री एउटा भाव पनि एउटा उ भइरहेको बेला, अनि त्यहाँ गुरुको उसमा ठ्याक्क पुग्ने होइन। त्यही बेला रियलाइज भयो यो त त्यहाँ आमा भइसक्यो त्यो तिमीलाई आमा आँखा अलिक कम देख्नुहुन्छ, गुरुको सेवा गर्नुभयो। उहाँहरूले नै त्यो गुरुको पुस्तकहरू अनि त्यो गुरुको आसन कुरेर बसिराख्नु भएको रहेछ होइन। त्यहाँ छिरेँ अनि आमासँग कुरा भयो। त्यो बेला भन्नुभयो योगी नारायण, तर मेरो चाहिँ अब दिमाग हुन्छ नि ठ्याक्कै त्यो यो त मेरो घर रहेछ। म ठ्याक्क ओलिनु बित्तिकै त्यहाँ मसँग गएको साथीभाइहरू हुनुहुन्थ्यो, उहाँलाई यो त मेरो घर पो रहेछ त भनेर मैले त्यही बेला भनेको थिएँ कि। अनि त्यसपछि म बाहिर विदेश गएँ, अनि आएर पछि फेरि उहाँले गुरु मेरो योगी श्रीनाथलाई भेटाइदिएको थियो, मेरो गुरु महाराजलाई। अनि ठ्याक गुरु देख्ने बित्तिकै पनि त्यो एउटा हुँदो रहेछ आफै अब हजुरले बनाउनु पऱ्यो भनेर त्यो आफै मुखबाट निक्लिने रहेछ त्यो गुरुको जब अगाडि पुगेपछि होइन। त्यस्तो हुँदो रहेछ बस बडा त्यो त्यसरी ठिक छ। तपाईँले काहीँ कतै नभन्नुभएको एउटा यो कुरा आज खोल्नु भएको छ, बडा खुसी लागेको छ। कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। टेलिभिजनमा बस्नुभएको दर्शकबिनलाई, कार्यक्रम रूपान्तरण हेर्नुभएको दर्शकबिनलाई तपाईँको तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ भने प्लिज। म हाम्रो तर्फबाट त के दिनु अब गुरुको सानो एउटा बाणी प्लिज। मेरो त के छ, आयो यो कलीको कराल घुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर, पालौँ जाल पराईका हित चिनौँ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा गरी। दर्शकबिन कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो व्याघ्र वेदनाथ। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। अर्को हप्तामा फेरि यही समय उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरबाट म प्रस्तुता विदुर फुयाल र आजका मेरा अतिथि व्याघ्र वेदनाथ उहाँ हामी दुवैजना बिदा दिनुहोस् भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।